प्रदेश विशेष में आज हामीसँग हुने छन्। बाँकेको राप्ती नदीमा तटबन्ध निर्माण गर्न भारत सहमत, पांच वर्ष भित्र तटबन्ध निर्माणको काम सकिने। सल्यानमा सरकारी स्वास्थ्य संस्थाबाट सेवा पाउनै मुश्किल, कतै संरचना छैनन् कतै स्वास्थ्यकर्मी। पांच थरको सिद्धदेवी आधारभूत विद्यालयमा प्रधान अध्यापक र शिक्षिका विवाद, एक महिनादेखि पठन पाठन प्रभावित। र पांच थरको फुङलिङमा नेवार समुदायको रोपाई यात्रा, सांस्कृतिक नाच लाखे पनि नाचियो। नमस्कार, म अश्विनी सिटौला, यी थिए प्रदेश विशेषका आजका सामग्री। यस बाहेक प्युठानमा व्यापारीको अटेरी सम्बन्धीको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। शुरुमा प्रदेश संक्षेप। बागमती प्रदेश का मुख्यमंत्री तथा मंत्री परिषद को कार्यालय र सभाहल निर्माण डेढ़ वर्ष यता अलपत्र छ। प्रदेशसँग निर्माण कंपनी ने 2079 वैशाख 19 भित्रै निर्माण संपन्न करने समझौता करे पनि अहिलेसम्म सभाहल को डीपीसी मात्रै तैयार पारेको छ। 5,26,83,000 को लागत में भवन निर्माण को समझौता गरिएको हो। 2077 मंसिर 10 गते शिलान्यास गरिएको सभाहल को काम सुस्त हुँदा समेत अनुगमन को जिम्मा आएको शहरी विकास तथा भवन कार्यालयले चासो देखाएको छैन। सेफ इन्जिनियरिङ जेभी कम्पनीले सम्झौता अनुसार काम नगरे कारवाही गर्ने शहरी विकास तथा भवन कार्यालयले दावी गरेको छ। पांच थर जिल्लाकै पुरानो बजारका रूपमा स्थापित औँसी पूर्णिमा हाट 34 वर्षपछि पुनः लगाउन थालिएको छ। 34 वर्ष अघि बन्द भएको हाट बजार स्थानीय निकाय र व्यवसायीहरूको अगुवाईमा शुक्रबारदेखि जोरसाल बजारमा लगाउन सुरु गरिएको हो। हाट बजारमा घरेलु र कृषि उपज सहित रैथाने उत्पादनहरूको किनबेच हुने गर्दछ। पाँच थर, तेह्रथुम र ताप्लेजुङका अधिकांश स्थानका बासिन्दा घरेलु र कृषि उपजका साथै लत्ता कपडा र उपभोग्य वस्तुहरू हाट बजारमा किनबेच गर्ने गर्छन्। जिल्ला अस्पताल सुनसरीले इको र एन्डोस्कोपी सेवा सुरु गरेको छ। पेट, आन्द्रा, कलेजो तथा मुटु सम्बन्धी रोग जाँच गराउन आउने बिरामीलाई लक्षित गरी सेवा सुरु गरिएको अस्पतालले जनाएको छ। अस्पतालमा सेवा विस्तार भएसँगै इनेरुवा नगरपालिका सहित कोशी, भोकराहागढी र हरिनगर गाउँपालिकामा बासिन्दालाई धरान र विराटनगर जानुपर्ने बाध्यता भने हटेको छ। उदयपुरको सदरमुकाम गाईघाट बजारमा सडकका फुटपाथमा राखिएका पसललाई व्यवस्थित गर्न थालिएको छ। सडक किनार र मानिस हिँड्ने पेटीमा फलफूल पसल, सवारी पार्किङ, फोहोर तथा निर्माण सामग्री थुपार्नाले बजार अस्तव्यस्त छ। त्रियुगा नगरपालिका र वडान नम्बर 11 कार्यालयसँगको सहकार्यमा फलफूल बजार व्यवस्थापन थालिएको हो। शान्तिनगर टोलमा फलफूल बिक्री केन्द्र बनाउन संरचना निर्माण भइरहेको छ। नगरपालिकाले आउँदो भदौ 15 बजारलाई सफा र व्यवस्थित बनाउन स्थानीय सरकार र प्रशासन सक्रिय बनेको छ। बागलुङको बरेङ गाउँपालिकामा रहेको छहरे खोला भैँसी खोला झरनाको पूर्वाधार निर्माण गरिएको छ। 500 मिटर अग्लो झरनासम्म पुग्न पैदल मार्ग, तारजाली झरनाको सरसफाई र त्यस स्थानमा मन्दिर लगायतका संरचना बनाइएको छ। झरना हेर्न जिल्लाको दक्षिणी भेक र गुल्मी जिल्लाबाट समेत स्थानीय आउने गरेका छन्। हामीसँग बाँकी नै छन्। प्युठानमा यात्रु प्रतीक्षालय नै बन्यो व्यापारिक थलो, व्यापारीको अटेरीप्रति नगरपालिकाको व्यवस्था। र पाँच थरको सिद्धदेवी आधारभूत विद्यालयमा प्रधान अध्यापक र शिक्षिका विवाद, एक महिनादेखि पठन पाठन प्रभावित। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ।
बाँकेमा राप्ती नदीको कटान र डुबान नियन्त्रणका लागि तटबन्ध निर्माण गर्न भारत सरकार सहमत भएपछि स्थानीय खुसी देखिएका छन्। सीमा क्षेत्रमा 41 किलोमिटर लामो तटबन्ध बनाउन भारतको जल संसाधन नदी विकास एवं गङ्गा संरक्षण विभागले 10,44,80,00,000 रुपियाँ अनुदान दिने भएको हो। पक्की तटबन्ध निर्माणपछि 27,000 बासिन्दाको जीवन सुरक्षा हुने अपेक्षा गरिएको छ। गत असार 14-20 गतेसम्म भारतको पटनामा दुवै देशका अधिकारीहरूबीच भएको छलफलमा भारतीय पक्ष राप्ती नदीमा तटबन्ध निर्माणका लागि सघाउन सहमत भएको हो। नदीको दुवै किनारमा 35 किलोमिटर पक्की र 6 किलोमिटर माटोको तटबन्ध निर्माण गर्ने सहमतिसहित बजेट स्वीकृत भएको हो। 15 JCFM लगती आउने बित्तिकै उहाँहरूले यसलाई चाहिँ स्याङ्सन गरेर एप्रुभ गरेर अनि त्यसपछि हामी कामको उसमा चरणमा जाने उसमा छौँ। पानीको प्राकृतिक प्रवाह नै अवरुद्ध हुने गरी 2055 सालमा भारतले बाँकेको होलिया नजिकै एकतर्फी रूपमा 13 किलोमिटर लामो कलकलवा तटबन्ध बनाएको थियो। त्यसपछि दक्षिण बग्ने खोला नालाको प्राकृतिक प्रवाह रोकिँदा 30,000 हेक्टर नेपाली भूमि डुबानमा पर्दै आएको छ। डुबानका कारण हरेक वर्ष 4,500 घर परिवारका 27,750 व्यक्ति प्रभावित हुने गरेका थिए। अब तटबन्ध निर्माणपछि जोखिममा बस्दै आएका नागरिकको जीवन रक्षामा सहयोग पुग्नेछ। हरेक वर्ष चाहिँ बाढी आउँदाखेरि असुरक्षित हुने अवस्था छ, त्यसबाट चाहिँ यहाँको चाहिँ व्यक्तिहरूको जीवन र उहाँको सम्पत्तिहरूको रक्षा गर्नलाई यसले चाहिँ एउटा कोसी ढुङ्गाको काम गर्नेछ। राप्ती नदीको कटान र डुबान नियन्त्रण गर्न लामो समयदेखिको प्रयास सफल भएको थिएन र यो वर्ष राप्तीले धार परिवर्तन गरेर खल्ला झगडियातर्फ गएका कारण यो गाउँ अहिले सुरक्षित देखिएको छ। त्यति बेला बस्ती सार्ने भनेर नेपाल सरकारले जे होस् अलिकति चासो पनि त्यति बेला देखाएको थियो, तर चाहिँ त्यो सम्भव चाहिँ भएन। सही मुसिबत तिनजना भए म खाली जाउँ है, एक एक घर मिला है बैठन और दहीमा देखो बारू सब पर है, हर बारू पर है, सब काटत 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 यहाँ तक पहुँची। तक फिर यही से घूमी है सिधनिया के वो जोड़ में से बस वो भवन बसंतापुर चली गए। तटबन्ध बनाउन नेपाली प्राविधिक टोलीले डिपिआर सहित 12,97,00,000,00,000 रुपियाँको बजेट पेश गरेको थियो, तर 2,53,00,00,000,00,000 कटौती गर्दै निर्माणमा सघाउन भारत सहमत भएको हो। अब राप्ती नदीमा 5 वर्षभित्र तटबन्ध निर्माण सकिनेछ। पक्की तटबन्ध निर्माणमा 1,00,00,000,00,000 रुपियाँ भने नेपालले लगानी गर्नुपर्नेछ। बाँकेको राप्ती नदी जहाँ 45 नम्बर पिलर छ त्यहीँ 10 गजा पनि छ। त्यहाँदेखि उत्तर 41 किलोमिटरसम्म नदीका दुवै किनारमा पक्की तटबन्ध निर्माण भइसकेपछि नदी तटीय क्षेत्रका बासिन्दाले सुरक्षित साथ जीवनयापन गर्न पाउने आशा जगाएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, टेपरी, बाँके। ग्रामीण क्षेत्रमा सहज रूपमा स्वास्थ्य सेवा पाउन सधैँ मुस्किल हुने गरेको छ। सल्यानमा कतै स्वास्थ्यकर्मी छन्, भवन छैन। कतै अस्पतालको संरचना छ तर स्वास्थ्यकर्मी नै छैनन्, जसले गर्दा सल्यानवासीले सहज रूपमा स्वास्थ्य सेवा पाउन सकिरहेका छैनन्। सल्यानका दुई प्राथमिक स्वास्थ्य केन्द्र लेख पोखरा र थारमारीमा विशेषज्ञ चिकित्सक नभएको धेरै भयो। लेख पोखराको प्राथमिक स्वास्थ्य केन्द्रमा विगत 4 वर्षदेखि अहिबको भरमा चलिरहेको छ भने थारमारीमा पनि 2 वर्षदेखि डाक्टर छैनन्। जनशक्तिको अभावमा सामान्य सेवा दिन पनि मुस्किल छ भने थारमारीको स्वास्थ्य केन्द्र भवन जीर्ण हुँदा स्वास्थ्य कर्मी त्रासका बीच सेवा दिन बाध्य छन्। जो दिनुपर्ने सेवा त्यो दिन सकिएको छैन र अर्को कुरा हाम्रो जो विशेषज्ञ सेवाको चाहिँ अपेक्षा गरेका हुन्छन् सेवा गराएर त्यो पनि दिन सकिएको छैन। कतै चल्किएको पानी सुन्ने लिक भइरहेको अवस्था त्यस्तो देखिन्छ र पर्याप्त हामीले कोठाहरू पनि सेवा प्रवाह गर्नका लागि छुट्टा छुट्टै सबै ठाउँहरूमा गाउँठाउँमा सहज रूपमा स्वास्थ्य सेवा पाउन नसक्दा ग्रामीण भेगका नागरिकलाई शास्ति हुने गरेको छ। नजिकका स्वास्थ्य संस्थाहरूमा सामान्य औषधि पनि पाइँदैन, त्यसो त जिल्ला अस्पताल सल्यानमा पनि जनशक्ति अभाव छ।
त्यहाँ एक स्वास्थ्य कर्मीले 36 जना बिरामीको उपचार गर्नुपर्ने बाध्यता छ। आर्थिक अवस्था कमजोर भएका मानिसहरूलाई तल गइकन सेवा लिन पनि निकै गाह्रो छ। दुईटा नर्सले 36 जना बिरामी हेर्नुपर्ने त्यस्तो अवस्थामा छौँ हामी। सल्यानमा एक जिल्ला अस्पताल, दुई प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी 45, आधारभूत स्वास्थ्य केन्द्र 34, सहरी स्वास्थ्य केन्द्र 4 र 8 सामुदायिक स्वास्थ्य इकाइ रहेका छन्। यी मध्ये अधिकांश स्वास्थ्य संस्थामा नागरिकले सामान्य उपचार पनि पाउँदैनन्। अब अहिले खुलेका आधारभूत इकाइहरू, सामुदायिक स्वास्थ्य केन्द्रहरू, त्यसमा चाहिँ दुईजनाकोले पनि काम चलाएको अवस्था चाहिँ छ। स्वास्थ्य संस्थाका कतै भवन छन्, स्वास्थ्य कर्मी छैनन्। कतै स्वास्थ्य कर्मी छन्, भवन जीर्ण अवस्थामा छन्। गाउँ गाउँमा ठुलो रकम खर्चिएर अस्पतालका भवन बन्नु, तर विपन्न वर्गका नागरिकले सामान्य स्वास्थ्य उपचार नपाउनु दुःखको कुरा हो। स्वास्थ्य सेवालाई सहज बनाएको दावी गर्दै आएको सरकारले संरचनासँगै चिकित्सकको उपलब्धतामा पनि गम्भीर हुन जरुरी छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने सल्यान। भनिन्छ, विद्यालय र बालबालिका शान्ति क्षेत्र हुन शैक्षिक संस्थामा पठन पाठन प्रभावित पार्ने कुनै क्रियाकलाप मान्य हुँदैन। तर पाँच थरको फिदिम नगरपालिका 10 सिद्धदेवी आधारभूत विद्यालयको अवस्था ठिक उल्टो छ। पछिल्लो एक महिनादेखि त्यहाँको पठन पाठन प्रभावित भएको छ। प्रधानाध्यापकका जिम्मेवारी के हुन्? स्कुल प्रशासन चुस्त राख्ने, शैक्षिक गुणस्तर सुधार्ने, शिक्षक र अभिभावकसँग सुमधुर सम्बन्ध स्थापित गरेर विद्यालयको आर्थिक र भौतिक सुधार गर्ने। तर पाँथरको फिदिम नगरपालिका 10 थाङनापामा सञ्चालित सिद्धदेवी आधारभूत विद्यालयका प्रधानाध्यापक कुसुमहाङ थाम्सुहाङले यहाँ सरुवा भएर आएकी शिक्षिकालाई 2 हाजिर गर्न दिएका छैनन् भने व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र सरकारवालासँगको संवाद पनि रोकेका छन्। सरवर्गको टिचरलाई पनि हाजिर नगराउने, उल्टै उहाँ चाहिँ दरबन्दी काटेर लाँदा पनि हुन्छ भनेर उहाँले त्यस्तो एउटा धम्कीपूर्ण व्यवहार गर्नुभएको छ। सम्बन्धित विद्यालयको सहमति, फिदिम नगरपालिकाको सिफारिस, जिल्ला शिक्षा समन्वय इकाइको सरुवा स्वीकृति र त्यसअघि कार्यरत विद्यालय महादेव आधारभूत विद्यालयबाट रमाना लिएर शिक्षिका रिता तुम्बापो हाजिर गर्न जाँदा प्रधानाध्यापक थाम्सुहाङले रोकेका हुन्। गर्न सक्दिनँ, यदि कसैले गर्छ भने म छोडिदिन्छु, उहाँले गराओस् हाजिर होइन। आक्रोशित अभिभावकले विद्यालय प्रशासनमा ताला पनि लगाए, तर प्रधानाध्यापकले विवाद समाधान गर्नुको साटो उल्टै सार्वजनिक बिदा दिएको सूचना टाँसेपछि असार 9 गतेदेखि हालसम्म पठन पाठन प्रभावित छ। 5 सातापछि फर्किएका प्रधानाध्यापकले ताला तोडेर स्कुल सुचारू भएको घोषणा गरे पनि आधा जसो विद्यार्थी विद्यालय आएका छैनन्। विद्यालयभित्र अशान्तिकै कारण अभिभावकले छोराछोरीलाई स्कुल पठाउन छोडेका छन्। एकपटक चाहिँ जिल्ला समन्वय एकैमा जानु होला, शिक्षा एकैमा जानु होला, त्यसपछि के कुरा हुन्छ त्यही बम चाहिँ अगाडि बढ्नु होला भन्नुभयो। दरबन्दीको कुरा ऊ हामीलाई अब शिक्षिका चाहिरहेको छ, ऊ कट्टा गरेर आउनुभएको अरे, त्यस्तो के हो त्यो? विद्यालयको आय व्यय सार्वजनिक नगरेको वर्षौँ भयो। एकजना शिक्षिकालाई विद्यालयमा उपस्थित नगराई हाजिर मिलाएर 14 तलब कुवाएको सम्मका आरोप प्रधानाध्यापकमाथि लागेको छ। भोलि गएर अभिभावकहरूले चाहिँ विद्यार्थीहरूलाई चाहिँ पठाउनै छोड्यो भने स्कुल चल्छ कि चल्दैन, त्यसमा पो अहिले गम्भीर हामीले चाहिँ सोच्नुपर्ने अवस्था आएको छ। द्वन्द्वका कारण यस विद्यालयमा छात्र छात्रा त घटेका छन् नै, भौतिक संरचना पनि खण्डहर बन्दै गएका छन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, 5 थर। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। पहाडको लेकाली क्षेत्रमा जेठ लाग्दादेखि नै सुरु हुने धान रोपाई नदी किनार र बेसी क्षेत्रमा साउन अन्तिमतिर सकिन्छ। गर्मी हुने कति पहाडी स्थानमा त भदौ पहिलो सातासम्म पनि रोपाई हुन्छ। आफ्नो खेतमा रुच्दै भिज्दै रोपाई गर्ने किसानको सम्मानमा ताप्लेजुङ सदरमुकाम फुङलिङमा प्रत्येक वर्ष आजकै दिन रोपाई जात्रा हुने गरेको छ। असार महिनामा प्रत्येक दिन जसो दिनभरि कम्मर भाँचेर रोपाई गर्ने मैयाखोला गाउँपालिका 5 फाकुम्बाकी सरिता लिम्बुलाई सदरमुकाम फोनिङमा गरिने यो रमाइलो गजबको लाग्छ। बिउ उखेल्दा, खेतालालाई छिटो गर है भनेर कराउँदा र पानी धेरै भएर गरा लड्दाको पीडा एक दिनको यो रमाइलोले भुलाइदिन्छ। त्यसैले त प्रत्येक वर्ष उनी यो मेलामा आउने गरेकी छन्। अब यसपाल चाहिँ फेरि लाग्ने जस्तो छ रहेछ निस्केको, त पहिला पनि राम्रै थियो, यस्तै थियो, 2 चाहिँ छैन बन्द भयो भनौँ न। गाउँको काम सक्ने मौका पारेर प्रत्येक वर्ष नेवार समुदायले सदरमुकाममा लाखे निकाल्ने गरेका छन्। रक्षाबन्धनको दिनदेखि निकालिने लाखे श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट नवमीको दिनसम्म चल्छ।
यो बीचको अवधिमा ख्याक निकाल्ने रोपाई जात्रा देखाउने जस्ता गतिविधि हुन्छ। धान रोप्ने कामहरू सकिसकेपछि किसानहरू पनि अलिकति फुर्सदमा भएको कारणले पनि यो चाहिँ एउटा उत्सवको रूपमा धान रोपाई गर्ने चलन चाहिँ चलाइएको पाइन्छ। कोरोना संक्रमणका कारण केही वर्ष हुन नसकेको रोपाई पर्व यो वर्ष मनाइएको हो। यसले गाउँ र सहरको सम्बन्धलाई स्थापित गर्ने गरेको छ भने सांस्कृतिक परम्परालाई जोगाउन पनि मद्दत पुर्याएको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, तापेजुङ। काठमाडौँ उपत्यकाबाटै बसाई सरी पाल्पा पुगेका नेवारी समुदायले संस्कृतिलाई पाल्पामा निरन्तरता दिँदै आएका छन्। सांस्कृतिक सहरको उपमा पाएको पाल्पामा नेवार समुदायको पछिल्लो पुस्तामा भने मौलिकताप्रतिको मोह हराउँदै गएको छ। जनै पूर्णिमाको दिन त्रिकी फिराई निकालेसँगै सांस्कृतिक सहर तानसेन र ग्रामीण भेगका हटियामा जात्राको मौसम सुरु हुन्छ। लाखे निकाल्ने मात्र होइन, गाई, रोपाई, बाघ, भीमसेन, गणेश, लक्ष्मीनारायण, भैरव, कृष्ण, भगवतीको जात्रा मनाइन्छ। 9 दिनसम्म बजार गुन्जायमान हुन्थ्यो भने दिनहुँ जात्रा हेर्न बजारमा भिडभाड बढ्थ्यो। तर पछिल्ला वर्षमा भने जात्रा सुरु भइसक्दा बजार क्षेत्रमा कुनै रौनकता छैन, बजारका पसल सुनसान छन्। जात्रा हेर्न ग्रामीण भेगबाट लर्को लागेर आउँथे, जात्रासँगै किनमेलको क्रम पनि चल्थ्यो। तर पछिल्ला वर्षमा भने संस्कृतिप्रतिको मोह हट्दै गएको छ। आम्दानी नहुँदाखेरि मान्छे नआएको जस्तो लाग्छ मलाई। बसाई सराले गर्दाखेरि पनि जात्राले असर पारेको छ। तानसेन र ग्रामीण भेगका नेवारी बस्तीमा भजन मण्डली बनाएर भजन राग गाउँदै मृदङ्ग र मुजुराको तालमा बजार परिक्रमा हुन्थ्यो। पछिल्ला वर्षमा भने यस्ता मौलिक परम्परा देख्नै पाइँदैन। तर पनि केही समूह संस्कृति जोगाउने प्रयासमा छन्। बजारमा भएका व्यवसायहरूले पनि यो आर्थिकबाट अलिक सहयोग गरेमा यो निरन्तर रहिरहन्थ्यो। तानसेन र ग्रामीण हटियाबाट सुविधा खोज्दै पुराना नेवारी समुदाय विस्थापित भए। पछिल्ला पुस्तामा संस्कृतिप्रति खासै चासो छैन, जसले गर्दा मौलिक संस्कृति लोप हुने हो कि भन्ने चिन्ता बढेको छ। अर्को वर्षको लागि हामी यस विषयमा योभन्दा अझ राम्रो गर्ने हामी प्रयास गर्छौँ। त्यसो त जात्रा पर्व मनाउन खर्चिलो हुँदै गयो। एउटै समुदायले जात्रा निकाल्न सक्ने अवस्था पनि छैन। पछिल्ला समयमा भने जात्रा बिस्तारै हराउँदै गएको छ। यसका लागि सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा। प्युठानको मुख्य व्यापारिक केन्द्र बागदुला चोकमा सञ्चालित फलफुल व्यवसायलाई व्यवस्थित बनाउन भन्दै प्युठान नगरपालिकाले सङ्कलन केन्द्र बनायो। तर अहिले सङ्कलन केन्द्र मदिरा सहितका अन्य व्यवसाय सञ्चालन गर्न भाडामा दिइएको छ। फलफुल व्यवसायीले सार्वजनिक प्रतीक्षालयसम्म ओगटेर लथालिङ्ग अवस्थामा पुरानै शैलीमा व्यवसाय गरिरहेका छन्। सडक ओगटेर व्यवसाय सञ्चालन गर्दा र यात्रु तथा सवारीलाई समस्या हुँदा समेत नगरपालिकाले चासो दिएको छैन। केही वर्ष अघिसम्म पनि प्युठान नगरपालिकाको बागदुल्ला चोकमा रहेको यो प्रतीक्षालयमा मानिसको भिडभाड हुन्थ्यो। बजार क्षेत्रमा आएकाहरूको थकाइ मार्ने थलो थियो। तर पछिल्लो समय यहाँका फलफुल व्यवसायीले प्रतीक्षालयलाई नै व्यापारिक थलो बनाएका छन्। सटरमा व्यापार गर्दै आएका व्यवसायीले पनि आधा सडकसम्म सामान राखेर बस्ने गरेका छन्। प्रतीक्षालयमा मान्छे बस्न भनेर बनाएको हो। यसमा अब व्यवसाय जस्तै चलिरहेको छ, त्यहाँ ढाकिया छ, यो चाहिँ खुला हुनुपर्छ। बागदुला चोकमा रहेको अव्यवस्थित टहरा र खुद्रा पसललाई सङ्कलन केन्द्रमा सार्ने गरी प्युठान नगरपालिकाले 39,14,664 रुपियाँमा 26 सटर बनाएको थियो। तरकारी तथा फलफुल सङ्कलन केन्द्र भनेर निर्माण गरेको स्थानमा अहिले मदिरादेखि अन्य व्यापारिक गतिविधिका लागि सटर भाडामा दिइएको छ। सङ्कलन केन्द्र पनि चाहिँ त्यहाँ चल्न नसकेको कारणले गर्दाखेरि कसै व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ भाडामा दिएर होइन अब उहाँहरूले नै अब त्यसलाई चाहिँ चलाउने भनेर चाहिँ लाग्नु भएको छ। आफ्ना नातेदारले चोकमा खुद्रा फलफुल पसल सञ्चालन गरेर बसेका कारण त्यहाँबाट हटाउन नसकेको आरोप जनप्रतिनिधिमाथि छ। त्यसमाथि सङ्कलन केन्द्र नै अनुपयुक्त स्थानमा बनाइएको व्यवसायी बताउँछन्। खास काम कार्यान्वयन हुन सकेन कि उसले गर्छ एकतिर, अब यहाँ हुन्छ एकतिर। त्यसो त सङ्कलन केन्द्रमा पार्किङको समेत व्यवस्था छैन। अर्कोतर्फ चोकमा पछिल्लो समय व्यवसायको मनमानी र अव्यवस्थित बजारका विषयमा नगरपालिकाले व्यवस्था गरिरहेको छ। त्यहाँ केही सुधार गरिसकेपछि मात्रै त्यहाँ अलिकति तरकारी सङ्कलन केन्द्रको रूपमा त्यसलाई चाहिँ विकास गर्न सकिन्छ।
जनप्रतिनिधिको स्वार्थ बाँझिँदा र आफन्तलाई पिलेर जान नसक्दा नगरपालिका यसअघि पनि पटक पटक आफ्नै निर्णयमा चुक्दै आएको छ। नयाँ जनप्रतिनिधिले पनि यस्ता विषयलाई व्यवस्था गर्दा समस्या लम्बिन जाने देखिन्छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी प्युठान। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष